तिनजना मेरो गुरु थाहा छ बालकृष्ण उमाने के थाहा भन्नु त नेता हुनुहुन्छ होला त्यही त नेता होइन अटेरी म उकिल गिरिजाले महाकाली बेचिया थाहा छ अब म उहीँको मान्छे हो हो मैले बदर गरेँ कञ्चनपुरको अनि बारम्बार नागरिकता बाँडेको थाहा छ नि रोकेको कालले तँलाई थाहा छैन को मान्छे मैले हुन्छ है ल यहाँ भनिदिने हुन्छ यहाँ भनिदिने मोटरसाइकलमा आउने ल है मैले दिएको थाली छैन शङ्का दिन्न बालकृष्ण माने सुने थाली छैन कसरी सुन्नुभयो कसरी के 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 समाचार सुन्नुभयो के गर्ने मान्छे हो भनेर होला नि गिरिजाले महाकाली बेचेका थाहा छ नि जनकपुर हो त मुद्दा बदर गर्नेमै हो बारम्बार नागरिकता बाँडेर तपाईँ हामीहरूलाई अल्पमतमा बनाउने काम गरेका थिए नि त्यो मुद्दा दिएर बदर गर्ने मान्छेमै हो ललिता निवास थाहा छ नि सरकारी जग्गा माधव नेपाल र बाबुरामले खाए नि त्यसको मुद्दा गर्ने मान्छेमै हो म भनिदिनु पर्यो है दर्शकवृन्द नमस्कार देश यति बेला निर्वाचनमय भएको छ विभिन्न क्षेत्रका उम्मेदवारहरूको प्रचार प्रसार कसरी चलिरहेको छ भनेर हामी विभिन्न क्षेत्रमा गइरहेका छौँ र त्यहाँका उम्मेदवारहरूसँग हामी कुराकानी गरिरहेका छौँ कि तपाईँलाई किन जनताले मत दिने भनेर हामी सोधिरहेका छौँ यही सोध्ने क्रममा यति बेला हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर एकमा आइपुगेका छौँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर एकको यो बुद्धनगर जहाँ बालकृष्ण न्यौपाने नेपालका लागि नेपाली पार्टीका अध्यक्ष समेत हुनुहुन्छ उहाँले प्रतिनिधि सभा सदस्यका लागि यो क्षेत्रबाट उम्मेदवारी दिनुभएको छ उहाँको निर्वाचन प्रचार प्रसारलाई पछ्याइरहँदा उहाँलाई हामीले भेटेका छौँ र अब हामी उहाँसँग कुराकानी गर्दैछौँ स्वागत छ नमस्कार रोहितजी तपाईँको दौडधुप व्यापक चलिरहेछ होइन व्यापक त गर्नै पऱ्यो नि अब यो किन गर्नु पऱ्यो भने यो देशै रहनेर नरहने बाबु हो व्यापक गर्नुपर्ने कारण म व्यस्त उकिल हुँ तर मैले मेरो वकालत छोडेर म किन राजनीतिमा आएँ भने यो देश रहेन भने मेरो वकालत रहँदैन यो देश रहेन भने तपाईँको पत्रकारिता रहँदैन र मैले जति देशभरि जति मैले 20-22 वर्ष यो देशका हितका काम गरेँ हरेक मतदातालाई थाहा रहेछ तपाईँ नभएको भए गिरिजा प्रसाद कोइरालाले महाकाली बेचेर खाइसकेको थियो नेपालको महाकालीको पानीको हक गुमेको थियो जमिनको हक गुमेको थियो तपाईँले गर्दा पानी र बिजुली ल्याउनु भयो तपाईँ नभएको भए यो देशमा नेपाली चाहिँ अल्पमतमा परिसक्थे सिक्किम र फिजी भइसक्थ्यो तपाईँले ज्यान हत्केलामा हालेर त्यसको विरुद्धमा मुद्दा लड्नुभयो अहिले माधव नेपाल र चाहिँ बाबुराम भट्टराईलाई ललिता निवासमा 143 रुपनी जग्गा खाएकोमा कसैले प्रश्न उठाएन तपाईँले उठाउनु भयो तपाईँ बाहिर हुँदैखेरि यो देशका यति हित गर्नुभयो भने तपाईँलाई संसदमा पठाउन सकियो भने तपाईँ लड्नुहुन्छ त्यहाँ र धेरै मान्छेको अहिले तर्क के रहेछ भने भीम रावललाई टिकट दिएन जसको देशको हितको कुरो गर्थे एमसिसीको विरोध गर्थे नागरिकताको विरोध गर्थे गङ्गा चौधरीलाई टिकट दिएन अर्थात् अब आउँदो संसदको चित्र चाहिँ कस्तो देखिन्छ भने यो देश विलय गरे भने पनि जम्मैले ताली लगाइदिन्छन् अहिले आम जनताको के भनाइरहेछ भने बालकृष्ण नेउपानेलाई एउटा पठाउन सकियो भने उसले त्यहाँ भण्डाफोर गर्छ जनतालाई सूचना दिन्छ देश बचाउन कोसिस गर्छ बाहिर पनि बचाइराखेको मान्छे भएको कारणले बालकृष्ण नेउपानेलाई भोट दिनुपर्छ र मेरो प्रचारका लागि देशभरिबाट मान्छे आएका छ यो काठमाडौँ क्षेत्रमा रहेको 10 क्षेत्र छ हरेक क्षेत्रबाट मान्छे आएर एक नम्बरमा बालकृष्ण नेउपानेलाई जिताउनुपर्छ र आम मान्छेहरू के भन्दा रहेछन् भने यो देश रहने र नरहने क्षेत्र नम्बर एकको परिणामले तय गर्छ क्षेत्र नम्बर एकका जनताले बालकृष्ण नेउपानेलाई भोट दिए देश भक्तिपूर्ण आन्दोलन अगाडि बढ्छ होइन बालकृष्ण नेउपानेलाई देश भोट नदिएर उनी पराजित भए भने अब यो देश रहँदैन देश रहने र नरहने निर्वाचन हो काठमाडौँ क्षेत्र नम्बरको एकको भन्ने आम जनताको राय छ हुन त यहाँले भने जस्तो यहाँलाई मतदाताहरूले चिन्नुभयो होला यद्यपि कतिपय मतदाता जसलाई बालकृष्ण नेउपानेका विषयमा राम्रोसँग थाहा नहुन पनि सक्छ तपाईँले आफैले आफूलाई चिनाउनु पर्दा तपाईँले कहिले कहिले के गर्नुभयो यो देशको हितमा होइन तपाईँलाई लागेको र त्यसलाई सम्झेर यसपटक तपाईँलाई यो क्षेत्रका मतदाताले मत दिने अब आफैले आफ्नो बारेमा आफूले गरेका 1, 2, 3, 4 आफूले गरेका 47 सालमा गिरिजा प्रसाद कोइराला भारतमा भ्रमणमा जानुभयो उहाँले के गरेर आउनुभयो भने नेपालको महाकाली नदीलाई
भारतसँग एक मेगावाट बिजुली लिएर पानी जम्मै छोड्नुभयो र हाम्रो जमिनको स्वामित्व पनि छोड्नुभयो. त्यसपछि मैले सर्वोच्च अदालतमा मुद्दा हाले. त्यो सर्वोच्च अदालतको फैसलाले यो नेपालको जमिनको चाहिँ स्वामित्व तिमीले दिन पाउँदौ न, हाम्रो पानी हो, पानीको बाँडफाँडको सन्धि दुई तिहाईबाट गर्नुपर्छ भनेर सर्वोच्च अदालतले गिरिजा प्रसाद कोइरालालाई पराजित गरेपछि पानीको आदि हक पायौँ. अनि त्यहाँबाट जमिनको अब हाम्रो स्वामित्व कायम भयो. बिजुली चाहिँ 14 मेगावाट बिजुली मेरो कारणले अहिले टनकपुरबाट पाइराखेको छ. त्यसपछि कृष्णप्रसाद भट्टराईको सरकारले कलैयामा गएर के भनौँ भने 36 सालमा जनमत सङ्ग्रहमा नाम परेका मान्छेलाई सिडिओ साहेबले आफै फोटो खिचाएर नायरता दिनु भन्ने नि उहाँले निर्णय गर्नुभयो. मैले के भने जनमत सङ्ग्रहमा नाम परेको आधारले नागरिकता पाउने कानुनी व्यवस्था छैन. कानुन संविधान र कानुनमा जुन नागरिकता वितरण गरिन्छ यो भोटर लिस्टमा नाम परेको आधारमा नागरिकता वितरण गर्दैन. त्यसको कथा कस्तो रहेछ भने 36 सालको जनमत सङ्ग्रहमा भारतले पञ्चायतवालालाई पनि मान्छे पठाइदिएको रहेछ चुनाव जित्नका लागि, बहुदलवालालाई पनि पठाइदिएको रहेछ, अनि उसका मान्छे नाम राखेर 46 सालको परिवर्तन पछाडि ती दुवै पक्षलाई पठाइदिएको मान्छेकालाई उहाँले नागरिकता दिने निर्णय गर्नुभयो. मुद्दा हाल्ने रोके. त्यसपछि गिरिजा प्रसाद कोइरालाले नागरिकता नियावली 2051लाई संशोधन गर्नुभयो. संशोधन गरेर के भन्नुभयो भने जनमत सङ्ग्रहमा नाम परेका मान्छे, नेपालको स्कुल कलेजमा पढाउने मान्छे, नेपालका उद्योग कल कारखानामा काम गरिराखेका मान्छे जसको नियुक्ति पत्र छ भने ती मान्छेलाई नागरिकता दिने भन्नुभयो. त्यसमा पनि मैले मुद्दा हालेँ, अदालतले रोक्यो. त्यसपछि उहाँले ऐन संशोधन गर्नुभयो. ऐन संशोधन गर्दा दरबारमा गयो आर्थिक विधेयक भएर. त्यसपछि दरबारले सर्वोच्च अदालतलाई सोध्यो. त्यो दरबारलाई सर्वोच्च अदालतमा सोधाउने पनि पछाडिबाट भूमिका मेरो थियो र हामीहरूले बहस गऱ्यौँ. सर्वोच्च अदालतले यो विधेयक संविधान विपरीत छ, यो विधेयक प्रमाणीकरण गर्नु हुँदैन, राजाले लालमोर लाउनु हुँदैन भनेपछि बदर भयो. त्यसपछि यो देशलाई 48 सालमा नेपालको उद्योग कल कारखानामा विदेशी मजदुरले पनि काम पाउने, नेपालीले प्राथमिकता मात्रै पाउने भन्ने कानुनी व्यवस्था आयो. त्यो कानुनी व्यवस्थामा मुद्दा गरेर सर्वोच्च अदालतले के भन्यो भने नेपालको उद्योग कल कारखानामा काम पाउने अधिकार नेपालीको मात्रै हो. त्यो विद्या कसै नेपालीले जानेका रहन्छ भने करारमा मात्रै राख्न पाइन्छ, स्थायी नियुक्ति दिनु हुँदैन भन्ने फैसला गरौँ. त्यसभन्दा पनि अर्को ठुलो काम के भयो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048मा 49 सालमा एउटा संशोधन भयो. त्यसमा के भनियो भने प्रधानमन्त्री, मन्त्री र संसद सदस्यलाई अख्तियारले छानबिन गर्न पाउँदैन. अहिले ठ्याक्कै यो ललिता निवासमा यो प्रश्न उठ्यो अहिले फेरि. अनि मैले के भने कानुनको शासनको कुरो गर्ने, लोकतन्त्रका कुरा गर्ने, प्रजातन्त्रका कुरा गर्ने, राजा कानुन अन्तर्गत हुनुपर्छ भन्ने, आफू चाहिँ कानुन अन्त माथि बस्ने, दुई कार्यकाल राधा रमण उपाध्याय र रामप्रसाद श्रेष्ठको अख्तियार दुरुपयोगको प्रमुख आयुक्त हुनुहुन्थ्यो. त्यो कार्यकाल उहाँहरू चुप लागेर बस्नुभयो किनभने भ्रष्टाचार त माथिबाट हुन्छ. मैले मुद्दा हालेपछि पिउनदेखि प्रधानमन्त्री, मुख्य सचिवदेखि वडा अध्यक्षको अख्तियारको दायराभित्र आउनुपर्छ भनेर सर्वोच्च अदालतले ऐन बदल गर्यो. अब अहिले ललिता निवासको कुरो देख्नुभयो. अर्को एउटा यहाँ लोकेन्द्र बहादुर चन्द र वामदेव गौतम, लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री थिए, वामदेव गौतम गृहमन्त्री थिए, सायद यो 54 सालमा हुनुपर्छ. एउटा स्थानीय निकायको निर्वाचन सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश जारी भयो. सायद 54 सालमा जुन एमाले स्वयं गरेको थियो नि, त्यहाँ के कानुनी व्यवस्था गरियो भने मतपत्रमा मतदाता नामावलीमा नाम भएको भएपछि नागरिकता नभए पनि चुनाव उठ्न पाउने भनियो. डिजाइन के गरिएको रहेछ भने पहिले मतदाता नामावलीमा नाम राख्दा नागरिकताको प्रावधान थिएन, विदेशीलाई नागरिकता मतदाता नामावलीमा नाम राख्ने, अनि त्यहाँबाट त्यो मान्छेलाई चुनाव जिताएर गाउँपालिका अथवा नगरपालिकामा नागरिकताको सिफारिस गर्ने विदेशीलाई ल्याउने षड्यन्त्र गरियो. मैले मुद्दा हालेँ. अदालतले त्यो अध्यादेश बनाउने नगर्नु, साबिकको कानुन बनाउने उम्मेदवार हुँदाखेरि मतदाता नामावलीमा नाम भएको, त्यसपछि के भने नागरिकताको प्रतिलिपि भएको मान्छेलाई मात्रै उम्मेदवार बनाउनु भनेर सर्वोच्चले भइरह्यो. अर्थात् समग्रभन्दा मैले आफ्नो कानुनको व्यवसायबाट, आफ्नो व्यवसायबाट निकालेको समयबाट मैले देशको रक्षा गरेँ. अब मैले के बुझेँ भने अब मुहानै सफा गर्न जानुपर्छ. मुहान सफा गरेँ भने
तपाईको धारोको पानी सभा हुन्छ यताबाट फोर पानी आको छ मैले कति अदालतबाट मुद्दा हाल्ने र अहिले अदालतको परिस्थिति कस्तो आयो भने सायद इन्द्रले यो कुरा बुझेछन् राजनीतिक पार्टीका कार्यकर्ता अदालतमा भर्ती भए अहिले अदालत हिजोको जस्तो स्वतन्त्र छैन अब इन्द्रले गलत गरेका काम हेर्नुस् त ललिता निवासको मुद्दाको कारणले अदालतमा हडताल भयो गठबन्धन बनु विनेन्द्र रिजालले भने माधव नेपाललाई ललिता निवासमा फसाउन खोजिएको कारणले माधव नेपाललाई बचाउनका लागि गठबन्धन बनेको भनेर मिलेन्द्र रिजालले भने त्यो भने बापत उनी दण्डित भए अहिले टिकट पाएन त्यसैले मैले के भने भने अब मेरो देश जोगाउने प्रमुख मेरो कर्तव्य हो म नेपालीको नाताले त्यसैले मैले के भने र अर्को मैले एउटा एक नम्बर क्षेत्रका मतदातालाई के भने भने म यो संसद सदस्यको नाताले तपाईँले मलाई त्यहाँ पठाइदिनु भयो भने म तलब भत्ता पनि लिन्नु तलब भत्ता मैले सरकारलाई छोड्न सक्छु तर सरकारलाई म छोड्छु एउटा भ्रष्टाचारले भ्रष्टाचार गरेर खान्छ मैले के भने भने क्षेत्र नम्बर एकका सरकारी स्कुलका प्रधान अध्यापकको एउटा समिति बनाउँछु त्यो समितिमा मेरो तलब भत्ता त्यहाँ आउँछ सरकारी स्कुलका जेहेन्दार बच्चाहरू जसले आर्थिक अवस्थाका कारणले पढ्न सकेका छैनन् तिनीहरूका लागि यो मेरो तलब भत्ता चाहिँ त स्कलरसिपका लागि म दिन्छु भने अहिले क्षेत्र नम्बर एकका जनता के भन्दा रहेछन् भने आफ्नो खाएर देशको सेवा गर्छु भन्छ भने त्यो मान्छेलाई म किन नदिने जस्तो तपाईँले हिजोका दिनमा गरेको कामको विषयमा भन्नुभयो होइन जस्तो यता क्यामेरातिर फर्किँदैन होला जस्तो अब तपाईँ सांसद बन्नुभयो भने तपाईँले अब गर्ने काम के भनेर जनतालाई भन्नुहोस् पहिले के गर्छु भने यो व्याप्त भ्रष्टाचार छ नि धेरैवटा काण्ड भ्रष्टाचारका हामीहरूले सुन्यौँ ललिता निवास काण्ड एनसेल काण्ड 33 किलो सुन काण्ड पशुपतिको 9 किलो सुन काण्ड काण्डै काण्डका पहिले संसदमा आवाज उठाउँछु के भन्छु भने के भन्नुहोस् यो देशमा भ्रष्टाचार गर्न पाइन्छ होइन खरदार र सुब्बालाई 2000 रुपियाँ खायो भने तपाईँहरू मुद्दा लाउनुहुन्छ ललिता निवासको जग्गा खाँदाखेरि लालमोर र फिल्बुक किर्ते भएको छ त्यो मुद्दा दर्ता गर्न खोजियो अहिले शेरबहादुर देउपाका महान्याधिवक्ता खम्बबहादुर खातीको कारणले त्यो मुद्दा दर्ता भएन कि भन्नु पर्यो जम्मैलाई भ्रष्टाचार गर्न फेरि छ यो देशमा भ्रष्टाचार मुद्दा लाग्दैन भनेर होइन भने तल्लो वर्गलाई चाहिँ भ्रष्टाचारको छडी तपाईँ देखाउने माथिल्लो वर्ग चाहिँ जे गरे पनि हुने एउटा त्यो र क्षेत्र नम्बर एकका जनताले के भन्दा रहेछन् भने मेलम्ची खाने पानीबाट हामीहरूले 20-30 वर्ष यिनीहरूले आश देखाए अहिले पनि मेलम्ची खाने पानी आएन कसको गल्तीको कारणले मेलम्ची खाने पानी आएन ऋण त तपाईँ हामीले हाम्रा टाउकामा ऋण बोकाएका छौँ तर मेलम्ची खाने पानी कसको कारणले आएन त्यो प्रश्न हाउसमा तपाईँ संसदमा गएर उठाइदिनु होला र त्यसका लागि एउटा आयोग बनाउनु होला म संसदमा पुगेपछि के भन्छु भने देश र जनताका कुरा उठाउँछु र संसद सदस्य भनेको देश रक्षा गर्ने सिपाही हो जस्तो एकजनालाई भनौँ मैले बाहिरै पनि देश रक्षा गरेँ मसित प्रतिस्पर्धा गरेका रविन्द्र मिश्रजी उहाँले बिबिसीमा जतिखेर उहाँ जागिर खानुहुन्थ्यो एउटा कार्यक्रम चलाउनु भयो अब नेपाल किन स्वतन्त्र मैले गर्ने काम के भन्ने विषयमा केन्द्रित भएर मैले व्याप्त भ्रष्टाचार अर्को एउटा के भन्छु भने म यो संविधानमा व्यापक रूपमा परिवर्तन गर्नुपर्छ हामी 3 करोड जनसङ्ख्यालाई 886 संसद छन् किन चाहियो 170 मन्त्री छन् हामीहरूले के भन्यौँ भने 115 संसद सीमित गरौँ म काठमाडौँकै उदाहरण लिन्छु 10 वटा प्रत्यक्ष केन्द्रका प्रतिनिधि सभाका 20 वटा प्रदेश सभाका 30 वटा समानुपातिक 60 जना काठमाडौँ जिल्लामा अहिले निर्वाचनको प्रतिस्पर्धामा छन् म के भन्छु भने 2 जनामा सीमित गरौँ ठुला जिल्लामा 2टा साना जिल्लामा एउटा अहिले 83% बजेट यी सेता हात्तीले खान्छन् हामीहरूले के भन्यौँ भने 80% पैसा चाहिँ विकासमा लाउनुपर्छ यो संविधानमा व्यापक परिवर्तन गर्नुपर्छ पहिलो संहिता खारिज गर्नुपऱ्यो नेपालको एउटा पहिचान हिन्दू राष्ट्रको पहिचान थियो त्यो पहिचान यिनीहरूले थोरै डलरका लागि युरोका लागि र पाउन्डका लागि यिनीहरूले समाप्त गरे के फाइदा भयो त धर्मनिरपेक्ष भएर जम्मैलेको घर भो भएन जम्मैले रोजगार पाए पाएनन् त्यसपछि त्यो प्रश्न उठाउँछु अर्को के भन्छु भने पञ्चायतकालदेखि अहिलेसम्मको एकचोटि राजनीतिज्ञको सम्पत्ति छानबिन गर्नुपर्छ होइन भने राजनीति चाहिँ पैसा बिना लगानीको पैसा कमाउने व्यवसाय भयो अहिले हुँदै हुँदै माडवारी
व्यापारी मेडिकल माफिया संसदमा छिर्न थाले ठुलठुला चाहिँ तपाईको पैसा धनाटे मान्छेहरू विनोद चौधरी संसदको चुनाव लड्ने विनोद चौधरीको चाहिँ तपाईको नेपालको सबभन्दा धनाटे मान्छेका सूचीमा उनको पर्ने कारण के हो त्यो पनि छानबिन गर्नुपर्छ होइन भने नेपाली जनतालाई शोषण गर्ने अनि राजनीतिकलाई पैसा बनाएर अनि चाहिँ सम्पन्न भएर राजनीतिलाई व्यवसाय गरे पैसा कमाउने माध्यम बनाउने त्यसैले एकचोटि त्यसरी गर्दा कमसेकम मेरो अनुमानमा 12 वर्षको बजेट आउँछ त्यसैले हामी के भन्छौं भने कुनै न कुनै रूपमा नेपालमा राजा राखिउन भने नेपाल कि सिक्किम हुन्छ कि अफगानिस्तान हुन्छ दुईटैको हाम्रो नेपालीमा एउटा उखान छ बिजुलीले घेरे अगुल्टोले हिर्काको कुकुर बिजुली चम्किदा तर्सिन्छ सिक्किम हामी जस्तै देश थियो नेपाली भाषी नै थिए दिल्लीबाटै परिचाल भएको लेन्डुप दोर्जे थियो राम्रैका लागि संविधान सभा आयो त्यही संविधान सभाले देश विलय गरौ गणतन्त्र आएपछि तपाईं एकदम यो घर दैलोमा हिँडिरहँदा व्यस्त पनि हुनुहुन्छ त्यही भएर बाटोमै रोकेर तपाईं चाहिँ कुरा गरिरहँदा धेरै बेर अलमल ल्याउन पनि चाहन्न तपाईंलाई स्टुडियोमा नै म निमन्त्रणा छ यहाँलाई हैन समय मिलाएर अलि विस्तृतमा यो विषयमा कुरा गर्नका लागि जस्तो यतिबेला चाहिँ तपाईंले जुन राजा राजसंस्था हिन्दू राष्ट्र जो भनेर भनिराख्नु भएको छ नि यो एजेन्डा यो क्षेत्रमा तपाईंले मात्र बोक्नु भएको छैन के जस्तो अरु उम्मेदवारहरू पनि त्यो एजेन्डा सहित अगाडि बढ्नु भएको छ उहाँहरूलाई मत नदिएर तपाईंलाई चाहिँ किन दिने भनेर मलाई एकदम छोटानाले मात्रै बोक्नु भएको छ त्यो राप्रपाको रविन्द्र मिश्र रविन्द्र मिश्र जी जतिखेर साझा विवेकशील पार्टी चलाउनुहुन्थ्यो उहाँ के भन्नुहुन्थ्यो भने व्यवस्था राम्रो अवस्था नराम्रो भयो म गए भने स्वर्ग हुन्छ भन्नुहुन्थ्यो उहाँ हिजो गणतन्त्र स्वीकार गरेको धर्मनिरपेक्ष स्वीकार गरेको यो संविधान स्वीकार गरेको मान्छे म अस्वीकार गरेको मान्छे अब उहाँ अहिले आएर जब साझा विवेकशीलबाट एक नम्बरका क्षेत्र जनताले हराइदिएपछि अलिकति राजाको भाउ बढो अलिकति नेपालमा हिन्दू राष्ट्र भन्न आए अब राजाको र हिन्दूको कुरो बोकेर आउँदा यो बैतरनी तरिहाल्छ कि भनेर उहाँ अवसर खोज्न आउनुभयो र अस्ति लक्ष्मी पूजाका दिन बानेश्वर रत्नराज्य स्कुलमा उहाँलाई पनि बोलाएको थियो मलाई पनि बोलाएको थियो त्यहाँका सहभागीले सोधे तपाईँ कतिवटा पार्टी परिवर्तन गर्नुहुन्छ एमाले टिकट नदिएपछि हलोमा आउनुभयो र उहाँको हकमा प्रश्न के गर्दा रहेछन् भने जतिखेर उहाँ बिबिसीमा हुनुहुन्थ्यो बिबिसीमा अब नेपाल किन स्वतन्त्र रहने यो देश कहीँ गाभिए हुँदैन भनेर 3 हप्ता कार्यक्रम चलाउनु भयो क्षेत्र नम्बर 1 का जनतालाई त्यो पनि थाहा रहेछ त्यसैले रविन्द्र मिश्र राजावादी होइनन् हिन्दूवादी होइनन् हिजो गणतन्त्र स्वीकार गरेका धर्मनिरपेक्ष स्वीकार गरेका र जति आलोचना मैले संविधानमा गरेका छु नि यो आलोचना उनको छैन राप्रपाको हिन्दू राष्ट्र र राजा उनको व्यापार हो यो हिजो कमल थापाले यो क्षेत्रको त्यो ठाटी राजावादी उम्मेदवार भनेको चाहिँ म हो किनभने मैले बोलेर फेरि मेरा कोही नाता पर्दैनन् कोही गोता पर्दैन म पञ्चायतमा मन्त्री खाइनँ केही होइन नि म पञ्चायतमा बहुदलवाला मान्छे हो मेरो कर्तव्य के हो भने राजाको टुल प्रयोग गर्दा यो देश रहन्छ सिङ्गापुर बनाइदिएको भए सबले रोजगारी पाएको भए शिक्षा स्वास्थ्य निशुल्क भएको भए राजाको जरुरी थिएन अब नेपाली के भन्न थाले भने ए सिक्किमको अर्को कपी त होइन नेपाल मोडल त एउटै हो किन देशका कुरा गर्ने मान्छेलाई टिकट दिँदैन यही संसदले ताली बजाउन सक्छ नि त मोडल त एउटै हो इन्दिरा गान्धीकै पालामा सिक्किम लिने नेपाल लिने बङ्गलादेशमा नियन्त्रण बनाउने श्रीलङ्कामा नियन्त्रण बनाउनु त भारतको त नीति त छ अहिले पनि परिवर्तन भएको छैन यी त 12 मध्येबाट आएका भारतकैबाट परिचालित हुन् नि हेर्नुहोस् त प्रचण्ड सुरुङ युद्ध लड्थ्यो अहिले गठबन्धन अर्को चाहिँ तपाईँको मसित प्रतिस्पर्धा गरेका प्रकाशमान सिंह क्षेत्र नम्बर 1 का जनताको भनाइ के रहेछ भने प्रकाशमान सिंहले 15 वर्ष के गरे काठमाडौँका लागि सिनको भाँचेनन् संसदमा एक दिन बोलेनन् एमसिसी समर्थक र चाहिँ के हो त भन्दाखेरि यो नागरिकता विधेयक पास गर्ने मान्छे अहिले अब मुङसिर 4 पछाडि बनेको संसदमा पहिलो काम नागरिकता विधेयक फेरि पास हुन्छ त्यतिखेर म लडाइँ लड्नुपर्छ त्यहाँ युद्ध गर्नुपर्छ मैले त्यहाँ जे परिस्थिति आउँछ त्यो मैले गर्नुपर्न सक्छ त्यसैले प्रकाशमानको हकमा के भन्दा रहेछन् भने उहाँलाई अब बदल्नुपर्छ उहाँले केही उहाँका वीरता खाएको हो र पेन्सन दिएको र नेपाली जनताले संसदमा देश रक्षा गर्ने भूमिका पठाउनु पर्ने मान्छे बोलेको भनेको उहाँले माने भन्दा केही बोलेको सुनिएको छैन र अर्को काङ्ग्रेस सिजनभित्रै के भन्दा रहेछन् भने उहाँले निर्वाचन जुन सभापतिको निर्वाचनमा आफू उम्मेदवार हुनुभयो तर शेरबहादुर देउपालाई कटु आलोचना गर्नुभयो भोलिपल्ट
यही शेरबहादुरलाई समर्थन गर्नुभयो जस के का कारणले समर्थन गर्नुभयो भने नगरपालिकाको मेयर श्रीमतीलाई उठाउने अनि चाहिँ के हो भने आफूलाई सेट नम्बर 1 को उम्मेदवारको टिकट फिक्स गर्ने र केही आर्थिक लेनदेन भएको कुरा पनि कांग्रेसी जनहरू भन्ने गर्छन् त्यसपछि कांग्रेसीले नि के भन्ने भने अब प्रकाश मानलाई आराम गर्न दिनुपर्छ म अघि यही बुद्ध नगरको कुनै निर्वाचन कार्यालय कांग्रेसको निर्वाचन कार्यालय प्रकाश मान गाउँ गए र उहाँका प्रचारकलाई के भने भने कृपया अब तपाईं प्रकाश मानजीलाई आराम गर भन्नुस् उहाँको अब आरामको जरुरी छ उहाँलाई अब उहाँलाई देशको जरुरी भएन भनेर मैले उहाँलाई भने त्यसैले अर्को पनि कारण के रहेछ भने प्रकाश मानले हार्ने शेखर समूह ग्रुपले शेरबहादुरलाई चुनावी विश्लेषण पछि गर्दै गरौँला तपाईले जित्ने आधारका विषयमा तपाईले भन्नुभयो तपाईले किन जित्ने भन्ने विषयमा भन्नुभयो यहाँ चुनावी प्रचार प्रसार कार्यक्रममा हुनुहुन्छ घर दैलोमा हुनुहुन्छ हामीले विषयमा रोकेर यहाँसँग कुरा गर्यौँ जित्ने आधार तपाई सामाजिक सञ्जालमा जति मेरो अन्तर्वार्ता हेर्नुहुन्छ त्यहाँ कमेन्ट हेर्नुस् मान्छेको 95 होइन 98% मान्छेले बालकृष्ण नेउपाने जित्नुपर्छ भन्नु अब प्रकाशमान सिंहको अन्तर्वार्तामा कमेन्ट हेर्नुस् मान्छेको 98%ले उहाँलाई गाली गर्छ र त्यहाँ क्षेत्र नम्बर 1 मा बालकृष्ण नेउपानेलाई जिताउनु पर्छ भन्छन् अनि रविन्द्र मिश्रको अन्तर्वार्ता हेर्नुस् उहाँको आलोचना हुन्छ त्यही अन्तर्वार्तामा कमेन्टमा मलाई जिताउनु पर्छ भन्छन् अब जहाँसम्म म अलिकति त्यसो भन्ने मान्छेले भोट हाल्छन् हाल्दैनन् त्यो चाहिँ भयो नि त उहाँ उनले एउटा विचार अभिव्यक्ति गरौ अर्को हुँदो रहेछ रमेश कार्यालजी उहाँले लालमोहर चाहिँ तपाईँको एउटा पद चाहिँ अन्तर्वार्तामा के भन्नुभयो भने मैले प्रहरीमा हुँदा 20 लाख रुपियाँ मेरी श्रीमतीका नाम राखेर रा, मैले सुराखी दस्तुर खाएँ र हाम्रो नेपालीमा एउटा गोठान छ सियो चोर्नेले फाली चोर्छ फाली चोर्नेले घर भर्छ अघि यहाँ मलाई निर्वाचनको क्रममा एकजनाले भन्दै हुनुहुन्थ्यो उहाँ 20 लाखका लागि आफ्नो श्रीमतीको नाम प्रयोग गर्न तयार हुनुभयो भने भोलि यो अरबौँ पाएर त यो देश हामी विलय गर्ने गरी निर्णय गराउँछौँ यसको विरोध नगर्दै तँलाई अरब दिन्छु भन्नुभयो भने त उहाँले अरब पाउनु हुने रहेछ नि त्यसैले रमेश खरेलजी पनि हाम्रो देशको समस्या राइट मेन राइट प्लेस छैन पत्रकार आएर संविधान र कानुन बनाउने ठाउँमा जान खोज्छ पूर्व सुरक्षाकर्मी आएर संविधान र कानुन बनाउने जाने ठाउँमा जान खोज्छ इन्जिनियर साहेब आएर पुकार बमजी त्यहाँ के नक्सा बनाउनुपर्छ कि घर बनाउनुपर्छ कि त्यहाँ संविधान बनाउनुपर्छ र हाम्रो समस्या के छ भने हामी डाक्टरलाई घर बनाउने जिम्मा दिन्छौँ इन्जिनियरलाई बिरामी अपरेसन गर्ने जिम्मा दिन्छौँ डाक्टरले बनाएको घर पनि भत्किन्छ इन्जिनियरले अपरेसन गरेको बिरामी पनि मर्छ त्यसैले यसका लागि मैले 40 वर्षदेखि वकालत गरेँ पैसा मात्रै कमाइनँ देशको हित गरेँ कल्पना गर्नुहोस् त मैले नागरिकता मुद्दा नगरिदिएको भए यो देशको अहिले परिस्थिति के हुनसक्छ के हुन्थ्यो तपाईँ आफै कल्पना गर्नुहोस् त कोही त्यस्तो 3 करोडमा किन एउटा मात्रै नेपाली निस्क्यो त अरू कोही आएनन् त्यसैले म नेपाली मतदातालाई के भन्छु भने म जित्न चाहिँ खसेको मतको 70% जितिसकेँ र एउटा मतदातालाई म के भन्छु भने मेरो आवाज दह्रो गराउनका लागि संसदमा मेरो बोली कडा बनाउनको लागि बाँकी उम्मेदवारको जमानत जफत गरिदिनुहोस् त्यसपछि म संसदमा के भन्छु भने जम्मै उम्मेदवारको जमानत जफत गरेर आएको बालकृष्ण नेउपाने हो मेरो को पछाडि यति जनता छन् त्यसैले यो कुरालाई तपाईँहरू अनदेखा नगर्नुहोस् है तपाईँहरूलाई जनताले लगेट्छन् त्यसैले म मतदातालाई के भन्छु भने फासला बढाइदिनु होला फासला बढाइदिएपछि मेरो आवाज बढी हुन्छ मेरो आवाजमा शक्ति बढ्छ त्यसैले मतदातालाई मङ्सिर 4 गते विवेक पुर्याइदिनुहोस् म आफ्नो खाएर देशको काम गर्छु भन्ने मान्छेलाई भोट नदिनु अरू कसैले घोषणा गरे त हुन्छ अहिलेको लागि चाहिँ यति गरौँ कुराकानी यहाँलाई धेरै धन्यवाद दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ बालकृष्ण नेउपानेसँग उहाँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्यका उम्मेदवार हुनुहुन्छ उम्मेदवारसँगको यो कुराकानी हामी यहीँ सक्छौँ र यहाँका मतदाताहरूको अन्यहरूको भनाइ के छ हामी त्यो केही बेरपछि हामी त्यो बुझ्छौँ बालकृष्ण नेउपाने चिन्जान छ टिभीमा मोबाइलमा दिदी हामी भोट माग्यो छान्न त पर्यो देशको लागि त हजुर बढी काम गरेको काम गरेको नगरेको त देखिहाल्नुहुन्छ तर
के गर्नु भएको छ उहाँले ताकि तपाई भने देशको लागि पहिले महाकाली मेची सभ्यतले सारा चोरहरुको लागि मुद्दा दिएर नागरिकता जाने जथाभावी पैसाको बलमा इनीहरुले चाहिँ नि सिद्ध्याए दिए विदेशीहरुलाई आज देश हामी नेपाल अल्पमतमा भइसक्यौ तर उहाँले गर्दाखेरि अहिले चाहिँ हाम्रो देश रोक्या छ अझै पनि नागरिकता विधेयक इनीहरुले पास गरा भने देश हामी भोलि भन्न पार्नम हामी नेपाली हो कि के हो त्यही हुनाले सबभन्दा पहिले देश बचे हामी बच्छम यहाँको मतदाता हुनुहुन्छ है मेरो भाइ छ मेरो भाइको घर यही हो तर नम्बरबाट यहाँ आउनु भएको अरे कन्भिन्स गर्न भाइलाई भोट दिए भनेर ल्याएको तपाईले बालकृष्ण नेपानेलाई चिन्नु भएको थियो मैले चिनेको थिएन हजुर तर अब अहिले कालेको वकिल साहब हुनुहुन्थ्यो भनेर होइन त्यो सब कुरो भन्नुभयो त्यसले गर्दाखेरि मलाई पनि एउटा विद्वान पढा लेखालाई के भन्छन् हामीले सम्मान गर्नै पर्छ त्यसले गर्दा हाम्रो तर्फबाट हुन सक्ने हुन सक्ने अब हाम्रो तर्फबाट सहयोग हुन्छ चिनेको छ मलाई कसरी थाहा पाउनु भयो कसरी चिन्नुभयो फेसबुक सेसबुकमा यसो अन्तर्वार्ता चिन्नुभयो गिरिजाले महाकाली टनकपुर बेचेको थियो नि बदर गर्ने मै हुँ बारम्बार नागरिकता बाँड्थे नि रोक्ने मान्छे मै हुँ अनि ललित निवास खाए नि त्यसको मुद्दा हालेर अहिले सर्वोच्च नत्थी लगाएको छु अब त्यहाँ पुगेपछि अनि ठेगानी हिसाब किताब गर्छ है हेर्नुहोस् त मेलमजीको खानेपानी कति वर्ष 40 वर्ष यिनीहरूले झुक्क्याए नेपालीलाई अहिले छैन पानी अब त प्रश्न उठाउनु परेन प्रकाश पानीले गरे गरेन नि अब नयाँ मान्छे जानु पऱ्यो है कस्तो बनाइदिने है ल